हामीले चाहिँ अखिलमा काम गर्दाखेरि प्रगतिशील देशभक्त वामपन्थी प्रगतिशील र देशभक्त विद्यार्थीहरू गोलबन्दी गर्ने भन्छ। वामपन्थी प्रगतिशील र देशभक्त, देशभक्त भनेको देशलाई माया गर्ने, त्यो होलसेलमा सबै नेपालीहरू प्रायः देशभक्त हुन्छन्। कोही कोही दलाल होलान्, कोही कोही भाडाका मान्छे होलान्, अरूका निम्ति काम गर्लान्, जासुस होलान्, तर आम मान्छे जहिले पनि देशभक्त हुन्छ। वामपन्थी भनेको चाहिँ के भन्छ भन्दाखेरि त्यो प्रगतिवादी विचार राख्छ, समाजमा नयाँ गति आउनुपर्छ भन्ने कुरा सोच्छ, तर कम्युनिस्ट चाहिँ हुँदैन। कम्युनिस्ट र वामपन्थीमा के फरक छ भन्दा कम्युनिस्टले चाहिँ साम्यवाद समाजवादको लक्ष्य राख्छ, कम्युनिस्ट भनेको चाहिँ साम्यवादी शब्दबाट आएको हो। साम्यवाद भनेको समाजमा सबै बराबर हुने व्यवस्था, कम्युनिजम भन्छ त्यसलाई, अङ्ग्रेजीमा कम्युनिजम, नेपालीमा कम्युनिस्ट, या हिन्दीमा पनि कम्युनिस्ट भन्छ। कम्युनिजम समानतावादी व्यवस्थामा विश्वास राख्ने मान्छेलाई कम्युनिस्ट, अर्थात् हामीले मार्क्स बाबाजी भन्छौँ, कार्ल मार्क्सको कुरा गर्छौँ, हामीले हाम्रो पार्टीको विचार के भन्दा मार्क्सवाद लेनिनवाद भन्छौँ। मार्क्सवादले के भन्छ भने साम्यवादी एउटा व्यवस्थाको कल्पना गरे, समाजवादी व्यवस्थाको कल्पना गर्छ, जुन व्यवस्थामा हरेक मान्छेले काम गर्छ, हरेक मान्छेलाई काम दिइन्छ, उसले काम गर्छ, काम गरेपछि उसलाई कति चाहिन्छ दाम दिन्छ, या उसलाई खान लाउन शिक्षा स्वास्थ्य पुग्ने दाम ज्याला दिन्छ, त्यस्तो व्यवस्था। कोही मान्छे खाना बिना मर्दैन, कोही मान्छे काम बिना मर्दैन, कसैको छोराछोरी स्कुल जान पाइन भनेर दुःख लाग्दैन, सबैले त्यो अधिकार पाउँछन्, घाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षा, यो अधिकार सबैले बराबर पाउने व्यवस्थालाई साम्यवाद समाजवाद। त्यो समाजवादको निम्ति जो लड्छ त्यो कम्युनिस्ट हो, अर्थात् कम्युनिजमको निम्ति, अङ्ग्रेजीमा कम्युनिजम भन्छ, त्यसको निम्ति लड्ने कम्युनिस्ट। कम्युनिस्ट भनेको चाहिँ अङ्ग्रेजीमा पनि कम्युनिस्ट हो, नेपालीमा पनि कम्युनिस्ट हो, हिन्दीमा पनि कम्युनिस्ट, तर वामपन्थीहरू सबै कम्युनिस्ट हुँदैन। वामपन्थीहरू लोकतान्त्रिक पनि हुन्छन्, वामपन्थीहरू देशभक्त मात्रै पनि हुन्छन्। देशभक्त लोकतान्त्रिक वामपन्थीहरूले प्रगतिको कुरा गर्छ, प्रगतिशील विचार चाहिँ राख्छ, दुनियाँलाई परिवर्तन गर्नुपर्छ भन्ने विश्वास चाहिँ राख्छ। यसरी कम्युनिस्ट र वामपन्थीमा फरक छ। वामपन्थीहरू प्रगतिको कुरा गर्छन् तर साम्यवादलाई विश्वास गर्दैनन्, समाजवाद ल्याउनुपर्छ भन्दैनन्। कम्युनिस्टहरू समाजवादमा विश्वास गर्छन्, वामपन्थीहरूलाई पनि समेटेर जानु तयार हुन्छ। यसरी बुझौँ, यसले हामी चाहिँ फेरि वामपन्थी मात्रै होइन, प्रगतिको कुरा गर्ने मात्रै होइन, हामी चाहिँ के हो त भन्दा समाजवादको कुरा गर्ने मान्छे। हामी कम्युनिस्ट भएको हुनाले, समाजवादको कुरा गर्ने मान्छे भएको हुनाले, हामी हरेक कुरालाई मार्क्सवादी ढङ्गले विश्लेषण गर्छौँ, चाहन्छौँ, मार्क्सवादी ढङ्गले हामी चाहन्छौँ। त मार्क्सवादका तिनवटा ज्यादै महत्त्वपूर्ण कुरा छ, हामीले अलिकति सुनौँ। एउटा कुरा भनेको मार्क्सवाद जहिले पनि सत्यको पक्षमा खडा, झुटोको पक्षमा झुटो बोल्दैन त्यसले, गलतको पक्ष पोषण गर्दैन त्यसले। हाम्रो देहात थियो कहिलेकै अपना खातिर कुछ साथ दिया भन्छ नि, गलतै भए पनि साथ दिन खोज्छौँ, गलतलाई साथ दिने वास्तवमा कम्युनिस्ट हुँदैन, मार्क्सवादी हुँदैन। मार्क्सवादको पहिलो कुरा नै के हो भने त्यो सत्यको पक्षमा खडा, न्यायको पक्षमा खडा। सत्य कसरी पत्ता लगाउने भन्दा तथ्यबाट पत्ता, तथ्य कसरी खोज्ने भन्दा तथ्य त आफै बोल्छ। जस्तै मान्नुहोस् अहिले यहाँ धेरै प्रसङ्ग चल्यो, संसद विघटन गर्नु ठिक कि बेठिक, संसद विघटन गर्नु ठिक कि बेठिक, ओली बाले किन बेठिक त, त्यो संसद भनेको पाँच वर्षको निम्ति खडा भएको हो, त्यो संसदमा कसको बहुमत छ, कम्युनिस्ट पार्टीको बहुमत छ, त्यो कम्युनिस्ट पार्टीको बहुमत ल्याउनलाई कम्युनिस्टहरूले कति वर्ष लड्नु पर्यो, 51 सालदेखि 74 सालसम्म 23 वर्ष लड्नु पर्यो, 23 वर्ष आफूले लडाइँ गरेर ल्याएको चाहिँ संसद जो बहुमतमा छ, जो कम्युनिस्ट पार्टीको बहुमतमा छ, जो हाम्रो सरकारलाई चलाउने कसले त संसदले हो, संसद नभए सरकार हुन्छ, हुँदैन, संसद ढल्दा हाम्रो सरकार ढल्यो कि ढलेन, ढल्यो भनेपछि त त्यो संसद विघटन त सरासर गलत हो नि। अब हेर्नुहोस् त, संसद विघटन भएपछि परिणाम के आयो, हाम्रो सरकार गयो, हाम्रो बहुमत गयो, हाम्रो पार्टी गयो, हाम्रो देश गयो, हाम्रो साँचो सरकार सञ्चालन गर्ने साँचो गयो, कहाँ पुग्यो अन्तिममा भन्दा काङ्ग्रेसको हातमा गयो, बेठिक हो नि।
तर हाम्रो ओलीजी अहिले पनि संसद विघटन गरेर ठिक भनिरहनु भएको छ। अब तपाईँ कता पक्षको प्रश्न गर्नुहुन्छ? तथ्यले संसद विघटन गर्नु ठिक कहीँ भन्छ? भन्दै राजनीतिक रूपले बेठेको, संविधानको रूपले नि बेठेको, संविधानमा संसद विघटन गर्ने व्यवस्थै छैन। त्यहाँमाथि किन विघटन गरे भन्दाखेरि पार्टीमा झगडा भयो त्यसैले विघटन गरे, पार्टीमा झगडा भएर संसद विघटन गर्न पाइन्छ? त्यो पनि बेठिक हो, संवैधानिक रूपले पनि बेठिक हो, राजनीतिक रूपले बेठिक हो, पार्टीगत हिसाबले पनि बेठियो, किनभने पार्टीमा बहुमत संसद विघटन गर्नु हुँदैन भनिरहेको छ। अनि बेठिक काम गरेर न्याय पाउनुहुन्छ तपाईँ? बेठिक काम गरेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्छ। अर्को कुरा के छ भने मार्क्सवादले के भन्छ भने सत्य कुराको पक्ष पोषण धेरैले गर्छ। साँचो तपाईँ बोल्नुहुन्छ भने तपाईँको पक्षमा धेरै मान्छे खडा हुन्छ, गलत तपाईँ बोल्नुहुन्छ भने तपाईँको पक्षमा कोही खडा हुँदैन। त्यसैले अहिले तपाईँको देशको टोटल माहौल के छ भने विघटनको विपक्षमा गयो, अदालत गयो, पार्टी सबै पार्टीहरू गए, केपी ओलीजी बाहेक त सबै विघटनको विपक्षमा खडा भए। यदि त्यो साँचो थियो भने त अरू पनि त्यसको पक्षमा खडा हुन सक्थे। त्यस कारणले तथ्यबाट सत्य पत्ता लगाउने र सत्यको पक्षमा खडा हो, यो मार्क्सवादको पहिलो शर्त, कम्युनिस्ट हुनुको पहिलो शर्त। हामी कम्युनिस्ट हुने कि नहुने, अथवा हाम्रा को को कम्युनिस्ट छन्, को को नेता कम्युनिस्ट छैनन् भन्ने कुरा जाँच्ने तरिका यो। दोस्रो कुरा, कम्युनिस्टको चाहिँ एउटा त्यो संसारलाई हेर्ने एउटा विश्व दृष्टिकोण हुन्छ। संसार गतिशील छ, संसार परिवर्तनशील छ, संसार अग्रगामी छ, संसार अगाडि जान्छ। अल्पमत बहुमतमा जानु पऱ्यो, बहुमत दुई तिहाईमा जानु पऱ्यो, दुई तिहाईले जान्छ भने देशलाई जाने एउटा ह्यान्डलिङ गर्नु पऱ्यो। त्यो मार्क्सवादी कुरा, बहुमत दुई तिहाईलाई चाहिँ बहुमतमा झार्ने, बहुमतबाट अल्पमतमा झर्ने, अल्पमतबाट सत्ता बाहिर प्रतिपक्षमा झर्ने, 174, 121 झर्ने, 121, 183 झर्ने, 83 बालुवाटार जाने, बालुवाटारबाट के अरे बालकोट जाने, यो प्रगति होइन नि, यो त अधोगति हो। अघि चाहिँ हाम्रो सुन्दरजीले भन्नु पार्टी एकता गर्ने, पार्टी एकता किन गरे बहुमत ल्याउनलाई? दुई तिहाई ल्याउनलाई नै हो। दुईवटा पार्टी एकता नभए बहुमत आउँथ्यो? आउँदैन थियो नि। 70 हामी एक्लै लड्दा 92 आयो, 70 एक्लै लड्दा 92 आयो, 70 नै हाम्रो पार्टी राम्रै थियो, तर दोस्रो पार्टी भयो। पहिलो पार्टी कुन हो? काङ्ग्रेस। यदि हामी मिलेर चुनाव नलड्या भए हाम्रो बहुमत आउँदैन थियो, हामी ठुलो पार्टी हुन्थ्यौँ। हामी ठुलो पार्टी भएर अलग अलग चुनाव लड्या भए के हुन्थ्यो? काङ्ग्रेस लगायत अहिले जसरी काङ्ग्रेसले नेतृत्वमा सरकार बनायो, यसरी गरी उनीहरूको सरकार बन्थ्यो, कम्युनिस्ट पार्टीको सरकार बन्दैन थियो। यो कुरा थाहा पाएर अनुमान गरेरै एमाले त्यतिखेर एकता गरे हो माओवादी, त्यसैले त्यो एकता ठिक थियो। एकताले के गर्यो? बहुमत ल्यायो, त्यो चिज पनि ठिक थियो। त्यो बहुमतलाई सम्हाल्न सक्यो। सम्हाल्ने जिम्मा कसको थियो? पार्टी नेताको हो नि, अध्यक्ष, पार्टीको अध्यक्ष नेकपा को भन्दा? केपी ओली। संसदीय दलको नेता को भन्दा? केपी ओली होइन। प्रधानमन्त्री देशको को भन्दा? केपी ओली। तिनटै सबभन्दा सर्वोच्च पद कसको हातमा थियो भन्दा? ओलीजीको हातमा। अनि घर परिवारलाई मिलाएर राख्ने जिम्मा घरमुलीको हुन्छ कि अरूको हुन्छ? घर भत्केपछि, मेरो घर भत्क्यो भने मान्छेले कसलाई गाली गर्छ? मलाई गाली गर्छ, मेरो सानो छोराछोरीलाई गाली गर्छ, मेरो भाइ भतिजालाई गाली गरेर हुन्छ, मेरो छिमेकीलाई गाली गरेर हुन्छ? हुँदैन नि। ए छिमेकीले मेरो घर भाँडिदियो भनेर कसैले पत्याउँछ? पत्याउँदैन। तर ओलीजीले त्यो घर सम्हाल्न सक्नु भएन। परिणाम के हो भन्दाखेरि हामी अहिले विभाजनको स्थिति, नेकपा त गएर दुइटा भइसक्यो, अब एमाले पनि विभाजनको सन्दर्भमा छ। मैले अहिले भर्खर हेर्दै थिएँ, हामी एकता हुन्छ कि भनेर प्रयास गरिराखेका छौँ। धेरै साथीहरूको भावना एकता होस् भन्ने छ। कार्यदलले पनि आज चाहिँ कति 1 बजेसम्म 12 बजेसम्म मिटिङ गरेर एकता गर्ने भनेर टोङ्गो लगाएर सुनेको मैले। अस्ति म 2-3 दिन काठमाडौँ गएँ, हाम्रो पार्टीका जनसङ्गठनका सबैसँग बसेर हामीले छलफल गऱ्यौँ। सबैको विचार के थियो भने सकभर हामी अन्तिमसम्म पार्टी एकताको निम्ति प्रयास गरौँ। अनि अहिले भर्खर म हेर्दैछु न्युज, अस्ति बैठक राखेर ओलीजीले के माधव नेपाललाई गद्दार घोषणा गर्नुभयो, आज थाई कमिटीको बैठक राखेर देशद्रोही घोषणा गर्नु, आजको थाई कमिटीको बैठकमा त्यहाँ चाहिँ एकता कार्यदलका साथीहरू बोल्न चाहँदा चाहँदै उहाँलाई रोकेर उहाँले माधव नेपाललाई देशद्रोही घोषणा गर्नुभयो अरे, देशद्रोहीसँग कसरी एकता हुन्छ भने? अब एकताको चाहना कसको हो? एकता कसको चाहनालाई मार्दैछ कसले?
बालुवाटार जानुभन्दा अगाडि एकताको प्रक्रिया करिब करिब फाइनलमा पुगिसकेका थिए। माधव नेपालजीले चाहिँ सबै साथीहरूलाई अब पार्टी एकता गर्ने हो, तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो चाहिँ सहमति छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनिसक्नु भएको थियो। उहाँले बालुवाटारबाट बालकोट गएर बारदलीबाट एउटा भाषण गर्नुभयो। के भाषण गर्नुभयो तपाईँहरूले सबै सुनिसक्नुभयो। कहाँ समस्या छ भन्दा समस्या जनतामा छैन, समस्या गाउँघरमा बस्ने हामी कार्यकर्तामा पनि छैन, समस्या हामी जिल्लामा बस्नेमा पनि छैन। बलवीरजीका कुरा गर्नुभयो साथीहरूले, राम्रै हो, यहाँको निम्ति बलवीरजी नै होला, तर बलवीरजी पनि गोटी नै हो, प्यादा नै हो। बाह्र जिल्लाको अधिवेशनले चुनेर अध्यक्ष सुन्दरजी त यहाँ हुनुहुन्छ नि, अब उहाँ नक्कली अध्यक्ष भएर नवीकरण गर्दै हुनुहुन्छ। हामी जस्तो मान्छे भए सक्दैन, त्यो घरमा बस्नु, मुख छोपेर बस्नुपर्ने। अहिले त अलिकति कोरोनाले गर्दा सायद सहयोग गरेको छ, मान्छेलाई मुख छोपेर हिँड्न चाहिँ छुट दिएको छ। तर चाहिँ सवाल मैले भन्न खोजेको सत्य के हो र संसारलाई हेर्ने विश्व दृष्टिकोण मैले कम्युनिस्टको भन्दै थिएँ, विश्व दृष्टिकोण हुन्छ। माधव नेपाललाई पनि हेर्ने दृष्टिकोण के, माधव नेपाल गद्दार हो त, माधव नेपालै देशद्रोही हो त यो देशमा। अनि त्यो इन्डियाको गोयललाई ल्याएर बालुवाटारमा मजासँग तिन चार घन्टा दाल भात तरकारी खाएर देशको सबै गुह्य दिएर म तेरै भक्त हुन्छु, महन्त ठाकुर मिलाइदिए भन्ने ओली इमान्दार हुने भाजपाको नेता चौथाईवालालाई लुकाएर ल्याएर, तपाईँलाई थाहा छ चौथाईवालाले भेटेको, कसैलाई पनि थाहा छैन। भाजपाको महासचिव चौथाईवाला भन्ने बालुवाटारमा बसेर एक रात बसेर गयो, त्यो कसैलाई पनि थाहा छैन, त्यो इमान्दार हुन्छ। अनि हाम्रो अनि त्यसले चाहिँ हाम्रो पार्टीलाई चौथाई बनाएर गयो, अनि त्यसको विरुद्धमा खडा हुने माधव नेपाल चाहिँ देशद्रोही हुन्छ। माधव नेपालजी अहिले समीक्षा गर्दा धेरै समय लाग्ला, म त्यतातिर जान्न, हामीले केही समीक्षा पनि गर्नुपर्छ। मैले यसको समीक्षा गर्दाखेरि दुईवटा तिनवटा कुरा भने, माधव नेपालजीले सट्ट सही कानुनी रूपमा हेर्दा दुईवटा गल्ती गर्नुभयो। एउटा केपी ओलीजीले बनाइदिएको नेकपाको पक्षमा अलि लामो समय लाग्नुभयो, अदालतको फैसला हुने बित्तिकै ओलीजी चाहिँ जय जयकार गरेर दीपावली गरेर फर्किनुभयो, तेइस गतिको फैसला लगत होइन त्योभन्दा अगाडि के नेकपा चाहिँ अल्पमतमा पर्ने बित्तिकै ओलीजी एमाले भन्न थाल्नुभयो, अनि माधव नेपालजी र प्रचण्डजी नेकपालाई जोगाएर अलिक परसम्म जानु, तेइस गतिको फैसला पछि पच्चिस गते उहाँ फर्किनुभयो। एउटा त्यो गल्ती गर्नुभयो, सामान्यतया हेर्दा ओलीजीको आदेश मान्नु भएन भन्ने छ उहाँले। अर्को चाहिँ अहिले संसद विघटनमा दोस्रो थियो, अल्पमतमा परेर पदमुक्त भएर जालसाजी गरेर संसद विघटन गर्नुभयो, जबकि त्यो संसद विघटन गर्ने तिनको प्रधानमन्त्रीले चारमा विश्वासको मत नलिकन पाँचमा चाहिँ जानै पाउँदैन। उहाँ तिनको प्रधानमन्त्री चारको विश्वासको मत लिँदै लिनु भएन, अनि पाँचमा पनि आफै दावी गरेर त्यहाँदेखि पाँच पनि असफल पारेर विघटन गरिदिनु, जसको त्यो राइट नै छैन। त्यसको खिलाफमा उहाँहरू संसदको पक्षमा खडा हुनुभयो, किनभने यो संसद भनेको कम्युनिस्टहरूको बहुमत भएको संसद, जनताले लडाइँ गरेर ल्याएको संसद हो, दस वर्ष त संविधान बनाउन लाग्यो, त्यो संविधानले चुनेको पहिलो संसद हो। अनि यो संसद जोगाउने माधव नेपालजी लाग्नुभयो, उहाँले सही गर्नु, सही गर्दाखेरि शेरबहादुर देव प्रधानमन्त्रीको नाम नराखिकन सही गर्न मिल्ने भएन त्यहाँ। अब आफ्नो नाम काङ्ग्रेस र माओवादीले त माधव नेपालजीलाई नै प्रधानमन्त्री बनाउनु भने, तर दुर्भाग्य के हुन्थ्यो भने माधव नेपालजीको त्यहाँ नाम हुने बित्तिकै ओलीजीले हटाइदिइहाल्नुहुन्थ्यो पार्टीबाट, हटाउने बित्तिकै त सांसद हुँदैन थियो, सांसद नभएपछि प्रधानमन्त्री नै हुँदैन थियो, फेरि ओलीजीकै रोटी सेकिन्थ्यो। ओलीजीको रोटी सेकिनुभन्दा त संसद जोगाउनु ठिक भएर त्यो सही गर्नुभयो, दुईवटा त्यहाँ गल्ती गर्नुभयो। तर केपिओजीले कतिवटा चाहिँ गल्ती गर्नुभयो, सामान्यत हेर्नु त आफैले बनाएको नेकपा उहाँले फुटाउनु, नेकपा त ओलीजीले बनाएको हो नि त, प्रचण्डजीलाई त ओलीजीले अध्यक्ष बनाएको हो नि त, बहुदलीय जनवाद अघि कसले ल्याउनु भयो, बहुदलीय जनवादलाई छोड्ने निर्णय त ओलीजीले गर्नुभएको हो नि, त्यहाँ तिनवटा गल्ती गर्नुभएको छ उहाँले। एउटा हचुवामा एकता गर्नुभयो, दोस्रो दुईवटा अध्यक्ष बनाउनुभयो, कम्युनिस्ट पार्टीमा दुईवटा अध्यक्ष चल्छ, जुन कम्युनिस्ट पार्टी सामै नेतृत्वमा चल्ने हो, दुईवटा केन्द्र बनाउनु भयो, दुईवटाको सहमतिमा निर्णय हुने, केन्द्रीय कमिटी पनि नचाहिने, थाई कमिटी पनि नचाहिने, केन्द्रीय कमिटी थाई कमिटी रबर स्ट्याम्प, दुईवटा अध्यक्षले जे सहमति ल्यायो त्यही पास हुने, यस्तो कम्युनिस्ट पार्टी हुन्छ? त्यस्तो सहितको चाहिँ सही गरेर आउनु, दुईवटा अध्यक्ष बनाउनु भयो। तेस्रो कुरा, पालो पालो चाहिँ तपाईँको प्रधानमन्त्री हुने कुरा पनि उहाँले ल्याउनु भयो, बहुदलीय जनवादलाई बिसाउने कुरा गर्नु, एउटा बदमासी उहाँले त्यहाँ गर्नु, तपाईँ त्यो सबै पढ्नुभयो भने त सबै बदमासी लाग्छ। के का निम्ति गर्नुभयो भन्दा बहुमत ल्याउनुको निम्ति, के का निम्ति बहुमत भन्दा आफू प्रधानमन्त्री हुनको निम्ति, आफू बाहेक अर्कोले प्रधानमन्त्री हुनुहुँदैन भन्ने उहाँको चिन्ता रहेछ।
जब संसदीय दलमा खटपट भयो भने ओलीजी छोडेर चाहिँ माधव नेपालजी या सुभाष नेमाङजीलाई प्रधानमन्त्री बनाउनुहोस् हामी चाहिँ समर्थन गर्छौँ भनेर त प्रचण्ड र माधव नेपालले भनेको थिए नि त। उहाँ बाहेक अरू कोही प्रधानमन्त्री हुनै हुँदैन भन्ने उहाँको चिन्तन त्यो मान्नुभयो एउटा त्यो अर्को त्यसपछि त्यो विवाद भएपछि संसदले विघटन गर्यो। हामीले 23 वर्ष लडेर ल्याएको संसद उहाँले एकै दिन विघटन गर्यो कसैलाई सोध्नु भएन पार्टीमा छलफल भएन उहीँ निर्णय भएन दुईवटा अध्यक्षको सहमतिमा निर्णय गर्ने भने त त्यो पनि गर्नु भएन प्रचण्डलाई चाहिँ कता पन्साइ दिनु माधव नेपालको त कुरै थिएन विघटन गर्नु दोस्रो तेस्रो अपराध भइसक्यो बदमासी संसद विघटन गरिसकेपछि त्यसपछि चाहिँ अब जाने एमाले र माओवादी बिउताउने काममा उहाँले आफ्नो मान्छेलाई अदालतमा प्रयोग गर्नु एकता फुटाउने काम र 23 गतेको फैसलाले माओवादी र एमाले फुटाइ अब अलग अलग भयो बहुमतबाट हामी अल्पमतमा झऱ्यौँ अल्पमतमा झरे पनि माओवादीले 3-4 महिना चाहिँ सरकार जोगाइदियो माओवादीले फिर्ता लिने बित्तिकै विश्वासको मत लिनु पऱ्यो विश्वासको मतमा म हार्नु हारेपछि पदमुक्त भयो पदमुक्त भएपछि उहाँले आफूले छोडेर अर्कोलाई दलको नेता बनाइदिए फेरि वामपन्थी सरकार भयो त्यहाँ पनि उहाँले बाटो छोड्नु भयो संसारमा कुनै संसदीय व्यवस्थामा संसदले अविश्वास गरेपछि त्यो प्रधानमन्त्री बस्दैन तर फेरि पनि उहाँ प्रधानमन्त्री नियुक्ति लिन जान्छ तेस्रो गल्ती भयो अनि फेरि अल्पमतको प्रधानमन्त्री भएपछि फेरि संसद विघटन गर्ने पटक पटक जनताको संसद जनताका प्रतिनिधिहरूलाई विघटन गर्ने जाने ठिक कि त्यसको विपक्षमा खडा हुने ठिक हुन्छ अलिकति हामी हेरौँ त माधव नेपालजीले गरे गल्ती भनेको त संसद जोगाउन जाने सही गर्नु त्यो सही गरेकोलाई उहाँले के व्याख्या आफ्नो पार्टीलाई जाने समर्थन नगर अर्काको पार्टीलाई प्रधानमन्त्री बनाउनु आफ्नो पार्टी त विघटन गरिदिइसक्यो भाइ समर्थन गर्ने ठाउँै छैन ओलीजीले आफ्नो पार्टीलाई समर्थन गर्ने त ठाउँै दिनु भएन बैठकै बोलाउनु भएन छलफलै गर्नुभयो 23 गतेको फैसलापछि उहाँले के गर्नुभयो भन्दा पार्टीलाई के गर्नु भन्दाखेरि आफ्नो निजी कम्पनी बनाए निजी कम्पनी बनाएर के गर्नुभयो भने सबै नेताहरूलाई पदबाट हटाइ 28 गते बैठक बसेर पार्टीको विधान तपाईँहरूले नेकपा एमालेको हेर्नुभयो भने पार्टीको महाधिवेशनले चुनेका पदाधिकारीलाई कसैले पनि हटाउनु पाउँदैन महाधिवेशनले मात्रै आफ्नो पद राख्नुभयो ईश्वर पोखरेलको पद राख्नुभयो माधव नेपालको वरिष्ठ नेता झलनाथको वरिष्ठ नेता उपाध्यक्ष 3-4 वटा उपमहासचिव घनश्याम भूषाल सचिव जाने सबैको पद खाइदिनु भयो अरू सबैलाई उहाँले सडकमा फालिदिनु उहाँको चाहिँ महाधिवेशनले चुनेको रे अरूको चाहिँ उहाँले दान दिए त्यो तथ्यले पुष्टि गर्छ त गर्दै सबैलाई त महाधिवेशनले चुने हो नि तथ्यले के बतायो भन्दाखेरि उहाँको चाइनिज कम्युनिस्टलाई हेर्ने दृष्टिकोण हुन्छ नि त्यो गलत थियो उहाँ आफ्नो ऐनाबाट हेर्नुहुन्थ्यो मार्क्सवादको ऐनाबाट हेर्नुहुन्थ्यो मार्क्सवादको ऐनाले हेर्ने हो भने त अघि सुन्दरजीले भने जस्तो सबैको पद बराबर हेर्नुहुन्थ्यो सबै कार्यकर्ताको इच्छालाई बराबर हेर्नुहुन्थ्यो सबैलाई बराबर सम्मान गर्नुहुन्थ्यो त्यो उहाँले गर्नुहुन्थ्यो आफ्नो र अर्को ठान्नु आफ्नोलाई संरक्षण गर्नु भयो अरूलाई उहाँले निष्कासन गर्नु त्यस कारणले उहाँले मार्क्सवादी दृष्टिकोण जो छ नि मार्क्सवादले भन्छ नि संसारलाई हेर्ने एउटा विश्व दृष्टिकोण हुन्छ सबैलाई समान ढङ्गले हेर्छ ठिकलाई ठिक भन्छ त्यो ठिकलाई हेर्छ परिवर्तन गर्नुपर्ने कुरालाई उसले पक्ष पोषण गर्छ यसमा पनि उसले वर्गीय दृष्टिकोणले हेर्छ दुनियाँलाई आफ्नो वर्गको सेवा गर्छ उसले आफ्नो वर्ग भने के हो त तपाईँलाई अर्को उदाहरण मानव नेपाललाई घोक्राइदिनु भयो महन्त ठाकुरलाई बाजबाट भित्राउनु अब त्यो वर्गीय दृष्टिकोण हो त यदि उहाँमा वर्गीय दृष्टिकोण थियो भने मानव नेपाललाई भित्राएर महन्त ठाकुरलाई घोक्राउनु पर्छ महन्त ठाकुरका मान्छेहरूलाई उहाँले चाहिँ सबैलाई मन्त्री भर्ना गर्नु पहिले प्रचण्ड र जाने माधव नेपाल के अरे केपी ओली त भनौँ न 53 सिट सहित पार्टी एकता गरे हो त 53 सिटको प्रचण्डलाई कतिवटा मन्त्रालय दिएको थियो 7 वटा अहिले त तपाईँको जाने 12 सिट सहित आएको महन्त ठाकुरलाई कतिवटा दिनुभयो 11 त्यस्तो वर्गीय दृष्टिकोणमा आफ्नो सत्ता जोगाउने मात्रै दृष्टिकोण सर वर्गीय हिसाबले पनि उहाँको दृष्टिकोण खराब त्यसैले मार्क्सवादले वर्गीय दृष्टिकोणको पक्ष पोषण गर्छ अर्को ज्यादै महत्त्वपूर्ण कुरा के भने मार्क्सवादले समाजवादको कारण मैले अघि भने साम्यवाद र समाजवादको कारण अब समाजवाद ल्याउनको निम्ति हामीले के भन्यौँ भन्दा बहुमतको सरकार बनाउने त्यो बहुमतको सरकारले जनताको काम गर्ने जनताको काम भने शिक्षामा व्यापक सुधार गरेर जनतालाई निशुल्क शिक्षाको व्यवस्था गर्ने स्वास्थ्यमा व्यापक सुधार गर्ने जनतालाई स्वास्थ्यमान आत्मनिर्भर बनाउने रोजगारीका अवसरको सिर्जना गर्ने सबैलाई रोजगारी दिने होइन सबैलाई काम दिने वातावरण बनाउने उद्योगको विकास गर्ने अनि त्यसलाई समाजवादमा खड्को मार्ने अब हाम्रो बहुदलीय जनवादलाई चाहिँ यसरी फेल गराइदिनु भयो कि 5 वर्ष सरकार चलाउनु पनि त सक्ने
आम परिवर्तन गर्ने कुरा छोड दिउँ, जनताको विश्वास जितेर फेरि जित्ने कुरा छोड दिउँ, पाँच वर्ष सरकार पनि चलाउन नसकेला कसैले फेरि विश्वास गर्छ? यसरी यो तिन वर्षको अभ्यासले के प्रतिस्थिति पैदा भयो भन्दाखेरि, मार्क्सवादले सबैलाई विश्वास जगाउनु पर्थ्यो, कम्युनिस्टहरूले सबैलाई आस्था जगाउनु पर्थ्यो, सबैलाई केन्द्रित गर्नु पर्थ्यो, जनमत बढाउनु पर्थ्यो, त्यसको सट्टा अब कम्युनिस्ट पार्टी तिनतिर भयो, ओलीजी एकातिर, प्रचण्डजी अर्कोतिर, नेकपा माधव नेपालजी अर्कोतिर भएपछि अब आउने चुनावको परिणाम के होला भन्ने कल्पना गर्छ। अलिकति हामी कल्पना गरौँ त आउने चुनावको परिणाम के होला, तर आउने चुनावको परिणाम राम्रो हुँदैन। यो सबैको कारण के हो भनेर हामीले बुझ्ने हो भने हेर्नुहोस्, मैले एउटा निष्कर्ष निकालेको छु। यो सबैको कारण भनेको हाम्रो कम्युनिस्ट पार्टीको नेताहरूको दिमागमा भएको सामन्तवादी चिन्ता, सामन्तवादी चिन्ता, आफूलाई भन्न चाहिँ कम्युनिस्ट भन्ने, मार्क्सवादी भन्ने, परिवर्तनकारी भन्ने, लडेर आएको भन्ने, अनि दिमागमा चाहिँ यस्तो राखेको छ कि मैले भनेको कुरा तिमीले सबैले मान्नु, म नै महान हुन्छ। कम्युनिस्ट पार्टीले त सामूहिक नेतृत्वमा विश्वास गर्छ, समूहलाई विश्वास गर्छ। अहिले हामी यहाँ किन बसिरहेका छौँ, पहिले सबै साथीहरूको कुरा किन सुन्यौँ? यो समूह एक ठाउँमा भयो भने मात्रै हामीले केही गर्छ, म भएर केही पनि हुँदैन। यो कम्युनिस्ट पार्टीको सोच, म भएर केही पनि हुँदैन, मैले केही पनि गर्न सक्दैन। मार्क्सवादले के भन्छ भने, इतिहासको निर्माता चाहिँ जनता हुन्, समूह हो भन्छ, व्यक्ति चाहिँ कारक मात्रै हुन्छ, कारण को हुन्छ भन्छ जनता। इतिहास निर्माणको कारक व्यक्तिमा कारक मात्रै हुन्छ, कारण भनेको जनता हुन्छ। जनताले चाहेन भने जतिसुकै महान व्यक्ति भए पनि समाप्त भयो। अहिले हाम्रो ओलीजी त महान हो, तर कता जाँदै हुनुहुन्छ, त्यसबाट के परिणाम देखिँदैछ भन्दाखेरि, उधोतिर जानुभएको ठाउँमा उहाँ उधोतिर 174 121 93 यसको अर्थ के हो? यदि राम्रो गरेको भए त 183, 191, 121, 150, 150 बढ्दै जानुपर्ने हो नि त। जनताले थुपार दिएको 174 घटाउँदै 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 ल्याएर 83 टङ्क्याउने मान्छे बहादुर हुन्छ, त्यसले इतिहासको निर्माण गर्छ गर्दै। त्यो सामन्तवादी चिन्तनको परिणाम उहाँले के बुझ्नु हो भने, जब उहाँ प्रधानमन्त्री हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो, संसदीय दलको नेता हुनुभयो, उहाँले आफूलाई महान ठान्नुभयो, जनतालाई महान ठान्नु। मार्क्सवादले जनतालाई महान ठान्छ, इतिहास निर्माता जनता भन्छ, इतिहास निर्माता पार्टी र समूह भन्छ, तर उहाँले पार्टी समूह सबलाई लात मारिदिनुभयो। यो सारा बहुमत चाहिँ मैले गर्दा ल्याएको, म महान हुँ, मेरो कुरा मान्छौ भने प्रचण्ड ठिक छ नत्र भने तिमी पनि जाऊ, मेरो कुरा मान्छ भने माधव नेपाल ठिक छ नत्र भने तिमी पनि जाऊ, मेरो कुरा ठिक छ मान्छौ भने ठिक छ नत्र भने पुरुषोत्तम पढौँ जाऊ भनेर 10 अगाडि भन्छ। त्यस कारणले त्यो सामन्तवादी चिन्तन, मेरो माने मान नत्र भने तँलाई मान्दिन भन्ने सामन्तवादी चिन्तन हो। त्यो सामन्तवादी चिन्तन चाहिँ अहिले नेताहरूमा छ। यसको अर्थ ओलीजीमा मात्रै छ भने होइन, मैले फेरि माधव नेपालजीमा पनि छ, त्यो चिन्तन प्रचण्डजीमा पनि छ, घटी बढी मात्रै हो। सबभन्दा धेरै ओलीजीमा देखियो अहङ्कार, सबभन्दा धेरै अहम ओलीजीमा देखियो, सबभन्दा धेरै अरूलाई निषेध गर्ने प्रवृत्ति ओलीजीमा देखियो, सबभन्दा धेरै अरूलाई नमान्ने प्रवृत्ति ओलीजीमा देखियो। अरूमा त्योभन्दा अलिक कम होला, फरक चाहिँ यति हो, सबै दुधको धोए कोही छैन, त्यो क्लियर हुनुहोस्। फेरि मलाई पनि त्यो ममा पनि त्यो अहङ्कार चाहिँ कता छ खोज्नु होला, तपाईँ हामीमा पनि अहङ्कार छ भने खोज्नु। अहङ्कारले दुनियाँमा केही पनि हुनेवाला छैन, अहमले दुनियाँमा केही हुनेवाला छैन। त्यस कारणले त्यो सामन्ती चिन्तन चाहिँ अहिले हाम्रो यो बर्बादीको पहिलो कारण मैले है, सामन्ती चिन्तन। दोस्रो चाहिँ नि हाम्रो अहिलेको बर्बादीको कारण भनेको के हो भन्दाखेरि, पुँजीवादी स्वार्थ, पुँजीवादी स्वार्थ। हामी हिजो अघिको हाम्रो सुनाजी भन्नुभयो, सम्पूर्ण चिज त्यागेर पार्टी बनाउनु लाग्यो। म तपाईँको यो ठाउँबाट जेल जाँदाखेरि 2037 चैत्र 14 गते यही गोली बजारबाट जेल गएर म राजकाल अपराध ऐन अन्तर्गत मुद्दा चलाएको थिएँ। मलाई म त्यतिखेर चाहिँ 16 वर्ष एसएलसी दिएर बस्छु। त्यो बेलामा अचुक मैनालीजी, हाम्रो चाहिँ सुरेन्द्र भण्डारीजी लगायत हामी 5-7 जेल परे। त्यो दिन जुन दिन म जेल गएँ, पक्राउ परेँ, तपाईँहरूलाई म भन्छु, मेरो बुबा चाहिँ चिकित्सित बिरामी भएर तुलसीको मठमा निकालेर 10 दान बैतरनी गरेको थिएँ। अघिल्ला दिन बिहान 13 गते मेरो बुबाको 10 दान बैतरनी
दस दान बैतरनी गरेको बाबुलाई छोडेर म बेलुका चाहिँ आएर कट्टीमा बसे। भोलिपल्ट यहाँ हामीले भाषण गऱ्यौँ जेलभरिले, मलाई चाहिँ तुलसीको मठमा छोडेर यो जेल गयो भनेर मेरो बाबुले जेलभरि जाउँ पसुन जेल मलाई भेटै गरे। त्यसरी हामी लागेको, अथवा हामीले आफ्नो घर परिवार बाबुलाई पनि छोडेर हामी कम्युनिस्ट पार्टी भनेर लाग्यो, बाबुभन्दा माथि कम्युनिस्ट पार्टीलाई राखेर लागेका मान्छे यहाँ छ। तर सम्पूर्ण छोडेर लाग्यो, तर नेताहरूलाई अब ठुल्ठुला घर चाहियो, ठुल्ठुला मल चाहियो, गाडी चाहियो, घोडा चाहियो, कहाँबाट आउँछ भन्नुहोस् त? एउटा नेताको मैले एकदिन मैले हेरेको, यो नाम नलिउँ, यो प्रवृत्तिलाई मैले भनिराखेको छु। एउटा नेताजी कहाँ म सञ्जोगले एकचोटि भेट्न गएँ, आँगनमा चाहिने कुकुर पाल्नको निम्ति ऊ यत्रै यत्रै घर थियो फलामको, यो यतापट्टि घर छ नि हेर्नुहोस् न, यत्रै फलामको घर थियो, त्यो घरभरिको कुकुर थियो। अनि मैले सोधेँ यो कुकुरले के खान्छ त, मासु खान्छ, कति खान्छ त, 8 किलो। एक दिनमा 8 किलो मासु खुवाएर एकजना सर्वहारा वर्गका नेताजी कुकुर पालिदिएका थिए। 8 किलो मासु कति पर्छ? भैँसीको मासु खुवाए पनि कति पर्छ भन्दा 200 रुपियाँ किलोको, 8 किलो 1600 को मासु खान्छ भने त्यो बेलामा 200 थियो, जतिखेर मैले हेरेँ 200 रुपियाँ, 800 को चाहिँ मतलब के अरे 1600 को मासु खाएर कुकुर पाल्थेँ। मैले उहाँलाई भने तपाईँ 1600 को मासु खाएर कुकुर पाल्नुपर्छ त, 4 जना मान्छे जागिरमा राख्नुहोस्, 400 दिनको दिनियो भने एकजना मान्छे दिनभरि तपाईँको सेवा गर्छ, 4 जना मान्छे ड्युटीमा राखिदिनु, 4 जना मान्छेले रोजगारी पाउँछ, तपाईँ कुकुर पाल्ने भने। मैले ती नेताजीलाई म अर्को पटक चाहिँ जाँदाखेरि कुकुर चाहिँ उहाँले हटाएर मान्छे राख्ने रियल, अहिले म नाम नलिउँ, यस्तो प्रवृत्ति नेताहरूमा थियो बुझ्नु भएन। अनि त्यो कहाँबाट आउँछ भने 1600 दैमा एउटा कुकुरमा खर्च गर्ने पैसा कहाँबाट आउँछ? त्यहाँ मान्छे खान्न बाहिर मर, खान्न बाहिर मरिरहेछ नि, पुँजीले उहाँहरूले आएको सत्तामा गएपछि पुँजी नजिक आयो, पुँजी नजिक आएपछि उहाँहरू चाहिँ बलियो पुँजीपति हुँदै जानु, घर ठुल्ठुलो चाहियो, एउटा घरले भएर 2 घर चाहियो, त्यही 2 घर भने 3 घर चाहियो, हेर्नुहोस् त बालकोटमै गए हेर्दा 3 घर छ नि त, एउटा घर पनि नहुने मान्छे नेपालमा कति छन्? सर्वहारा वर्ग विस्तृत विश्व दृष्टिकोण त्यो हेर्नु पऱ्यो, मैले बालकोटलाई मात्रै भन्नु खोजेँ, त्यस्ता कोट अरू पनि भयो। पुँजीवादी स्वार्थले हामीलाई बिगारेको छ, त्यसैले पुँजीवादी स्वार्थ त्याग्न हामी तयार छौँ कि छैनौँ? अर्को जनतालाई व्यवस्था गर्छ, यति गरिकन सामन्तवादी भए जनतालाई व्यवस्था गर्ने त हुन्थ्यो नि, किसानलाई मजदुरलाई सेवा गर्दै त हुन्थ्यो नि, गरिब गुरुवालाई हेर्दै त हुन्थ्यो नि, कोल्बी आउन मन पराए त हुन्थ्यो नि, सिमरनगढ जान रुचाए त हुन्थ्यो नि, होइन, सिमरनगढ कोल्बी आउन मन पराउँदैन उनीहरू, कलैयामा आएपछि हामी सबै गएर जय जयकार गरिदिनुपर्छ, सकभर वीरगन्जमै जय जयकार गरिदिए राम्रो राम्रो, अथवा हेटौडामा गएर हजुर नमस्कार हामी सेवामा हाजिर छौँ भनिदिनु पर्ने। अनि तपाईँ हामी चाहिँ सेवक भयौँ, हामीले बनाएका नेता के भए? मालिक भए। यो मालिक प्रवृत्ति हामी भयो, यो प्रवृत्ति कोसँग कति छ भनेर खोज्दै जानु तपाईँहरू, जोसँग यो प्रवृत्ति छ जनतालाई व्यवस्था गर्ने, आफूलाई मालिक ठान्ने, जनतालाई सेवक ठान्ने, होइन घरमा गएर हजुर नमस्कार के सेवा छ भन्यो भने त्यसको चाहिँ मुख हेर्ने, त्यसलाई केही गरिदिने, अनि कोही नेता घरमा उसो घरमा जाँदैन पार्टी उसो मात्रै जान्छ भने यो काम लाग्ने पत्र रहेछ, फिल्डमा कति काम गर्छ नहेर्ने, तर उहाँ गएर हजुरी गर्छ भने टिकट पठाइदिइहाल्छ, फिल्डमा जनताको बिचमा कति लोकप्रिय छ, जनताको कति काम गरेको छ त्यसले, कति सेवा गरेको छ त्यसले, त्यो मतलब नगर्ने। म त हजुरको छोरी बराबर हुँ नि, तपाईँहरू भनेपछि लौ बाबु तँलाई टिकट भनिदिएँ। यस्तो चाहिँ मालिक प्रवृत्ति, जनतालाई व्यवस्था गर्ने प्रवृत्तिले आज हाम्रो पार्टीलाई यहाँ, जबसम्म यसलाई नाच्दैनौँ हाम्रो पार्टी सुध्रिनेवाला छ, एकता भए पनि सुध्रिँदैन, एकता नभए पनि सुध्रिँदैन। अब अन्तर्विरोधको जहाँसम्म कुरा गर्नुहुन्छ नि, ओलीजीले अलग पार्टी बनाएर गयो नि, हेर्नु होला 6 महिनामा ओलीजीको पार्टीमा कुटा कुटो, माधव नेपालजीको नेतृत्वमा अर्को पार्टी बनायो नि 6 महिनामा त्यहाँ पनि लफडा सुरु, किनभने समाज त यही हो नि। जबसम्म यी प्रवृत्ति, सामन्तवादी चिन्तनको कुरा, पुँजीवादी स्वार्थको कुरा, जनतालाई व्यवस्था गर्ने प्रवृत्ति हावी हुन्छ, त्यहाँ त समस्या रहिरहन्छ, कमजोर हुँदै जान्छ, कमजोर हुँदै गएपछि लडाइँ सुरु हुन्छ, अर्को बलियो भएपछि लडाइँ सुरु हुन्छ, बलियो भएपछि सत्तामा जानको निम्ति, कुर्सीमा तातोमा बस्नको निम्ति, सत्ताको टाट्नु खानको निम्ति लडाइँ हुन्छ, कमजोर भएपछि एकले अर्कोलाई दोष दिन्छ र झगडा लडाइँ सुरु हुन्छ, यस्तो हो राजनीतिको विषय। अहिले कमजोर भए बेला लडाइँ सुरु हुन्छ अब हाम्रो। त्यसैले गर्दाखेरि यो चाहिँ के हो त भन्दा वैचारिक समस्या, दृष्टिकोणको समस्या हो, समाजवादलाई नबुझ्ने समस्या हो, वर्गीय दृष्टिकोणलाई नबुझ्ने समस्या हो। हामी कहाँबाट उठ्यौँ? कम्युनिस्ट पार्टी कहाँबाट उठायौँ? अघि बासुजी यहाँ हुनुहुन्छ कि हुनुहुन्न? बासुजी हुनुहुन्छ कि जानुभयो?
बासुजी तपाईको चाहिँ नि यहाँको यहाँको सुरुको चाहिँ नि मुकुन्द लेउपाले 28-29 सालमा आएर बस्दाखेरिको संप्रभुको पार्टीको मान्छे उहाँले आजसम्म कुनै पद केही पाउनु भएको छैन तर कम्युनिस्ट पार्टीमा लागिरहनु भएको मोहन कोइरी जिन्दगीभरि कम्युनिस्ट पार्टीमा लाग्नु उहाँले 70 वर्ष कम्युनिस्ट पार्टीमा काम गर्नुभएछ मोहन कोइरीले उहाँले कहिले केही माग्नु भएन त्यो कम्युनिस्ट भनेर त्यस्तो मान्छे तर कतिपय मान्छेहरू 10 वर्ष काम गरेपछि मलाई के पाइयो भन्छ त पाउनको निम्ति केही केही चिजहरू जरुरी छ तर हामी कहाँ मापदण्ड पनि भएन मूल्याङ्कन पनि भएन त्यसको कारण भनेको सामन्तवादी चिन्तन नेताहरूमा हामी हो सेवकलाई प्रोत्साहन गर्ने यो कमजोरी जबसम्म हटाउँदैनौँ तबसम्म कम्युनिस्ट पार्टी निर्माणको समस्या रहिरहन्छ अहिले हाम्रो पार्टीमा आएको समस्या पनि यही कारणले हो यो वैचारिक समस्या हो त्यसलाई हल गर्नुपर्छ र हामीले चाहिँ यी सबै समस्यालाई समाधान गर्ने एउटा तरिका विकास कम्युनिस्ट पार्टी सामूहिक नेतृत्वमा चल्ने भन्ने तरिका विकास कम्युनिस्ट पार्टी विधिमा चल्ने भनेर विधानको व्यवस्था गर्ने त्यो विधानलाई सबैले मान्नुपर्ने राष्ट्रपतिदेखि एउटा पार्टी सदस्यमा बराबर हुन्छ कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीमा राष्ट्रपति विद्यादेवी भण्डारी पनि कम्युनिस्ट पार्टीको सदस्य हाम्रो बासुजी पनि कम्युनिस्ट पार्टीको सदस्य अनिल भण्डारी पनि कम्युनिस्ट पार्टीको बराबर अधिकार दिएको छ कम्युनिस्ट पार्टीमा काम गर्न पार्टीमा बोल्ने अनि उसले बराबर हक पायो भने मात्रै कम्युनिस्ट पार्टी ठिक ठाउँमा तर यहाँ के हो भने पार्टी अध्यक्ष राष्ट्रपति प्रधानमन्त्री भएपछि उसले विशेष मान्छे हुने उसका अगाडि कसैले बोल्नु नहुने प्रश्न उठाउनु नहुने कम्युनिस्ट पार्टीले सबैलाई प्रश्न गर प्रश्नको उत्तर खोज शङ्का गर शङ्काको निवारण गर शङ्काको निवारण भएन भने पार्टी छोडिदिउँ भयो तपाईँको मेरो पार्टी कार्यकर्ताको शङ्काको निवारण हुँदैन भने शङ्का गरेर पार्टीमा काम गर्न सकिन्छ सकिँदैन नि तर हामी कहाँ के हो भने बोल्नै नपाइने बोल्नै नपाइने हाम्रो ओलीजीले त बैठकमै जान छोडिदियो 7 वटा बैठकमा जानुभयो बैठकमा नबगाएपछि पार्टी चाहिँ फुट्नुतिर गयो समस्या त्यो हो नि त किन जानु भएन भन्दा उहाँको पक्षमा सबैले जय जयकार गरुन्जेल बैठक गर्नु जय जयकार गर्न छोडे साथीहरूले क्वेसन गर्न थालेपछि बैठक छोडिदिनु अब अहिले उहाँ दिनका दिन बैठक गर्नुहुन्छ नचाहिया बैठक गरिरहनु भएको छ अहिले किनभने त्यहाँ सबैले हजुरी गर्छन् मैले आज सुनेको 5-5 जना दुवै पूर्व कार्यदलका सदस्यहरू सिंहदरबारमा बसे सिंहदरबारमा बसेर अब पार्टीमा समस्या सकियो अब पार्टी एकीकृत गर्ने भनेर सुभाष नेवाङले बोले त्यहाँ अब नेकपा एमालेमा पक्ष विपक्ष छैन हामी एक भयौँ भनेर समस्या समाधान भएको घोषणा गरे तर उहाँ ओलीजीले चाहिँ उनीहरूको अनुपस्थितिमै उहाँ देशद्रोही घोषणा गरे अब के हुन्छ भन्नु त पार्टीमा त समूहले निर्णय गर्ने हो नि त्यहाँ समूहले निर्णय गर्दैन ओलीजीले हुकुम भएपछि सक्यो तामेली गरेर हेर्थ्यो पहिले राणाकालमा मैले सुन्थेँ राणाकालमा मैले सुन्थेँ कि अहिले त राणा सिंहदरबारको अगाडि पनि तपाईँ को को जानुभएको छ एउटा त्यो माछा राखेको यसो घुम्ने ठाउँ छ त्यो घुम्ने ठाउँको वरिपरि चाहिँ रैतीहरू रैतीहरू राणाहरूको सेवामा यसरी उभिएर बस्दैन कुप्रेर अनि त्यसपछि ठिक्क 9:30 बजे राणा घोडा चढेर त्यो बिचबाट हिँड्थ्यो अरे राणा महाराजका श्रीतिन महाराज घोडा चढेर ठ्याक्क गिरबाट निस्केर यसो राउन्ड मार्थ्यो अरे त्यो राउन्ड मार्दा उसको नजरमा जो मान्छे पऱ्यो त्यो हाकिम हुन्थ्यो अनि नजर पर्नको निम्ति मान्छे विभिन्न ढङ्गले त्यहाँ एक्टिङ गर्थे नाटक गर्थे अनेक गर्थे अनि त्यो जसले जसले राम्रोसँग एक्टिङ गर्थ्यो त्यसमा चाहिँ राणाजीको नजर पर्थ्यो अहिले ओलीजीको त्यही छ उहाँको जय जयकारमा एक्टिङ गर्नेहरू उहाँको नजरमा पर्छ तपाईँ कस्ता मान्छे छन् उहाँको वरिपरि हेर्नुभयो अघि सुन्दरजीले अलिकति चर्चा गर्नु सूर्य थापा उसले कहिले वडा कमिटी पनि बनाएको छ गाउँ कमिटीमा गएको छैन गाली गर्न मात्रै जाने ऊ पहिले चाहिँ तपाईँको केपी ओलीलाई गाली गर्थ्यो माधव नेपालको गीत गाउँथ्यो झलना खनाल अध्यक्ष भएपछि माधव नेपाललाई गाली गर्न थालो झलनाथको गीत गाएको अनि झलनाथ हटेपछि केपी ओली गीत गाउन थालो माधव नेपाल झलनाथलाई गद्दार भयो यस्तो मान्छे सूर्य थापा त्यस्तै मान्छे राजन भट्टराई उसले पनि तल कहीँ केही काम गरेको छैन ऊ विद्यार्थी भएर स्वाट चाहिँ त्यो इन्डियाको कुन विश्वविद्यालय जवाहरलाल नेहरू विश्वविद्यालयमा पढाएर सिधै सल्लाहकार सिधै सल्लाहकार हो भन्नुहोस् न विष्णु रिमाल ओभरसियरको जागिर खान्थ्यो हाम्रो मुकुन्द न्यौपाने हो उसलाई ओभरसियरको जागिर खाँदा रिटायर भएपछि त्यो चिफन्डको चाहिँ तपाईँको कार्यालयमा ल्याएर त्यो कम्प्युटर चलाउने हो भर्ना गरी कर्मचारी कम्प्युटर चलाउनु कम्प्युटर चलाउँदा चाहिँ त्यहीको अध्यक्ष भयो त्यहाँको अध्यक्ष भएर ओलीजीको अध्यक्ष पनि भयो गोकुल बाँसकोटा गोकुलजीलाई थाहा छ हाम्रो यी गोकुल घोषालीजीलाई सोध्नु उहाँभन्दा धेरै जुनियर पत्रकार हो त्यो काठमाडौँमा बसेर यसो न्युज बेचेर खान्थ्यो खाँदा खाँदै त्यहाँको काठमाडौँ के अरे काभ्रे सम्पर्क मञ्चको अध्यक्ष अध्यक्षबाट उताको अध्यक्ष एकैचोटि टिकट पायो तल कहीँ उसले मान्छे चिनेको छैन काम गरेको छ यस्ता कर्ण थापा हेर्नु यस्ता मान्छेहरू खालि जय जयकार मात्रै गर्ने यिनीहरूको भरमा सुभाष नेवाङ
सुभाष नेमानको पार्टी सदस्य 47 साल, गोकुलजीको भन्दा 2 वर्ष पछाडि। सुभाष नेमानको पार्टी सदस्य 47 सालको, उहाँको 44 साल। अनि उनी त वकालत गर्थे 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 48 सालमा चाहिँ एमालेको चाहिँ राम्रो ऊ आएपछि राष्ट्रिय सभामा खुद त आइहाले, 51 सालमा मन्त्री नै भइहाले। तल केही काम गरेको छैन। यस्ता खालका मान्छेहरू वरिपरि भजन मण्डली जम्मा गरेका छ। त्यहाँ अब तपाईँको भूगोलमा काम गरेको मान्छेलाई एकता चाहिन्छ। अहिले जो भूगोलमा काम गर्छन्, जो जनतामा काम गर्छन्, जो जनताको बिचमा जनताको सेवा गरेका छन्, ती सबैलाई एकता चाहिएको छ। ओलीजीको पनि टिममा रहेका अलिअलि भूगोलमा काम गरेका विष्णु पौडेललाई एकता चाहिएको छ। अलिअलि भूगोलमा काम गरेका शङ्कर पोखरेललाई एकता अलिअलि चाहिएको छ। 50-50 चाहिएको छ। अलिअलि काम गरेको पृथ्वी सुब्बा गुरुङ जो भूगोलबाट आएको हो, त्यसलाई एकता चाहिएको छ। अहिले भर्खर प्रदीप तिमीलाई एकता अलिअलि चाहिएको छ, तर उनी पनि मुख चाहिँ ओलीजीको जतिकै भएर भाषा हाल्छ, तर उनी पनि एकताको पक्षमा छन्। भूगोलमा काम गर्नेहरू यतापट्टिका त हेर्नुहोस् त, तपाईँलाई यतापट्टिको झलनाथ खनाल नेकपा मालेको नेकपा कोकेको संस्थापक, त्यो बेलादेखि 39 सालमा महासचिव भएर पार्टी जोगाएको, 69 सालमा राजाले सबै चाहिँ कब्जा गरेर चाहिँ सबै भागेको बेलामा फेरि कार्यवाहक महासचिव भएर पार्टी जोगाएको, 64 सालमा हारेपछि फेरि चाहिँ कार्यवाहक महासचिव भएर पार्टीलाई नयाँ ढङ्गले उठाएको, 70 7 चाहिँ तपाईँको 70को चुनावमा त्यसरी ल्याएको झलनाथ खनाल। माधव नेपाल हेर्नुहोस्, कोखेको स्थापनाको मूल मान्छे नै माधव नेपाल, मालेमा निरन्तर आएको अनि 15 वर्ष महासचिव चलाएको मान्छे। अमृत बोहरा हेर्नुहोस्, ऊ 32 सालकै महासचिव, माधव नेपालभन्दा पहिले सिपी मन्दालीभन्दा पहिले महासचिव भएको मान्छे अमृत बोहरा। अष्टलक्ष्मी साक्य हेर्नुहोस्, ऊ जिन्दगी सम्पूर्ण छोडेर पार्टीमा लागेको मान्छे। युवराज गेवाली हेर्नुहोस्, उनका तिनटै दाजुभाइ चाहिँ सम्पूर्ण छोडेर चाहिँ उही बेलामा पञ्चायती कालदेखि राजनीतिमा गरेका मान्छे। मुकुन्द नेउपाने कुकै कालदेखि केन्द्रीय कमिटीमा बसेका मान्छे। केदार नेउपाने पनि त्यही बेलादेखि पार्टीमा काम गरेका मान्छे। यस्ता खालका जति तपाईँ यतापट्टि हेर्नुहुन्छ, अब घनश्याम भूषाल हेर्नुहोस्, हिम रावल हेर्नुहोस्, जम्मै भूगोलमा काम गरेको इन्चार्ज भएका मान्छे। योगेश भट्टराई हेर्नुहोस्, नयाँ युवामा चाहिँ अलिकति प्रभाव भएको मान्छे। हेर्नुहोस् त, यी भूगोलसँग गाँसिएका प्रायःलाई एकता चाहिएको छ। जो भूगोलसँग गाँसिएका छन्, भजनसँग गाँसिएका छन्, उनीहरूलाई एकता चाहिएको छैन। अलग पार्टीलाई हाम्रोतिर पनि भजनीयहरू छन्, हाम्रोतिर पनि भजनीयहरू छन् नभएको होइन। म अस्ति चाहिँ भेला गरेर जनसङ्गठनको 17 वटा जनसङ्गठनको अध्यक्ष र महासचिव मैले भेला गरेको थिएँ अस्ति गएर। त्यहाँ चाहिँ अहिले नयाँ बनेका जति अध्यक्ष छन् उनीहरूलाई एकता चाहिएको छैन। जो पहिल्यैदेखि काम गरिरहेको छ उनीहरूलाई अहिले भर्खर एकता चाहिएको छ। अर्थात् मूल प्रश्न के हो भने, जनताप्रतिको जिम्मेदारीको कुरा हो, मार्क्सवादप्रतिको उत्तरदायित्वको कुरा हो, वर्गप्रतिको समर्पणको कुरा हो, विचारप्रतिको आस्थाको कुरा हो, पार्टीप्रतिको निष्ठाको कुरा हो। जति पनि स्वार्थी सामन्ती चिन्तनले भरिपूर्ण, पुँजीवादी स्वार्थले भरिपूर्ण भएका जति फटाहरू छन्, अहिले पार्टीलाई विभाजन गर्न लागेका छन् र तिनको चक्करमा हाम्रो ओलीजी पर्ने। यो सच्चाइ तपाईँ हरेक तहबाट अध्ययन गर्नुहुन्छ भने म तथ्यबाट पुष्टि गर्छु। त्यस कारणले गर्दा हामी चाहिँ नि हेर्नुहोस्, हामी अन्तिमसम्म एकताको पक्षमा छौँ। अस्ति हामीले कार हामी चाहिँ माधव नेपालजीसँग पनि हामी 4 घन्टा बस्छौँ। तपाईँहरू मैले एउटा जहिले अस्ति नै माधव नेपाल जब माधव नेपालजी भक्तानीहरू गर्नु थाल्नु भनेर मैले एउटा लेख लेखेँ। अघिल्लोचोटि एउटा बैठक हामीले आयोजना गरेका थियौँ, त्यहाँमा चाहिँ बोल्दा बोल्दै भाँ भुवा रुनु। अस्ति पनि उहाँ चाहिँ तपाईँको फेरि चाहिँ तपाईँ मुक्त गर्नु थाल्नु। ए मलाई जस्तै म यत्रो पार्टीमा निर्माण लागे ओली त भनौँ न, 32 सालमा कोही गठन भयो, 35 सालमा तपाईँको चाहिँ नेकपा माले गठन भयो, ओलीजी त 28 सालमा पार्टीमा लागेर भयो, 29 सालमा समाथ्यो, अनि एकैचोटि 44 सालमा छुट्या होइन जेलबाट। यो बिचमा पार्टी बनाएर त्यही 44 साल 43-44 सालको जनपक्ष देखिनँ लिन हो। त्यति कष्ट गरेर हामीले पार्टी बनायौँ, मलाई एक वचन फोन पनि नगरिकन मलाई हामी सबैलाई निकालिदियो भनेर भुल थाल्यो। 23 गतिको फैसलापछि 25 गति त उनीहरू एमालेमा काम गर्ने भनेर फर्किए नि त, होइन निर्णय गरेर फर्किए नि त। फर्केपछि त को माधवजीलाई आउनुहोस् भने अझ यिनीहरूले सुरेन्द्र पाण्डेलाई अध्यक्षसँग सम्पर्क गर्न जिम्मा लगाएको छ। सुरेन्द्र पाण्डेले सम्पर्क पनि गरेछ, कमरेड अब कसरी मिलाउने हो, ल चाहिँ बसेर सल्लाह गरौँ भनेछ, गरौँला भनेर एकैचोटि 28 गति बैठक गरेर सबैलाई निकालेर मात्रै थाल्यो के। अनि युग सम्झेपछि भक्कानीहरू हुने रुँदै रोएर पनि दुनियाँ चल्नेवाला छैन। यथार्थ के हो भने, स्थितिलाई सामना गर्नु पर्यो। अहिले मैले धेरै लामो कुरा गर्दिनँ, अहिले धेरै कुरा पछि फेरि गरौँला। अहिले हामीले हेर्ने कुरा चाहिँ हेर्नुहोस्, पार्टीको विभाजन भनेको
हामी जस्ता मान्छेको बाध्यता मात्रै हामी कोही चाहँदैनौँ पार्टी विभाजन अघि किशोरीजीले भन्नुभयो नि हामी कोही चाहँदैनौँ यो पार्टी विभाजन यो पार्टी हामीले रगत र पसिना म जस्तो मान्छे भन्नुहोस् न म जस्तो मान्छे 35 सालमा जेल भयो 35 सालमै मेरो पार्टी छ आज कति वर्ष भन्नुहोस् त 43 वर्ष त म लागेको भएछ 43 वर्ष भन्नुहोस् त म जस्तो मान्छे लागेको 43 वर्ष भएछ पार्टीमा आजसम्म यो गएको 2-3 वर्ष नेकपा बनेको 2-3 वर्ष बाहेक मैले कहिले पनि घरमा चाहिँ 2 साल भएको छ नेकपा बनेपछि हामीलाई काम पनि दिएन फुर्सदीको भात खायो घरमा तर नेकपा बन्नुभन्दा पहिले र त्यसपछि पनि 2 छाक भात घरमा कहिले खायो त्यसरी पार्टीमा लाग्यो म तपाईँको 65 सालमा तपाईँको जाने के भन्छ 8वां महाधिवेशनको त्यसपछि म कुनै पार्टी कमिटीमा पनि छ पार्टी कमिटीमा नभए पनि आफूले बनाएको पार्टी भनेर हामी ज्यान छोडेर त लागेका छौँ त 12 जिल्लाको सिमरन गर्दै अम्बेकन मात्र होइन नि त हामी त मेची महाकाली पनि पुगेका छौँ त यसरी लाग्ने मान्छे म मात्रै होइन हजारौँ छ तिनीहरूको मन कति रोइरहेको छ अहिले त्यो कल्पना मात्रै गर्छ कि कोही पार्टी विभाजन गर्न चाहँदैन तर हाम्रो ओलीजीलाई यस्तो भूत चढिया छ उहाँ नभए नचाहिने बेलामा बैठक गर्नुहुन्छ र नचाहिने बेलामा भाषण अनि उहाँको एउटै भाषणले के गर्छ भने मान्छेको सारा मन भाँचिदिन्छ सारा मान्छेको विश्वास तोडिदिन्छ अनि सारा भजनीयहरूलाई खुसी बनाएर जय जयकार गर्ला कि भजनले पार्टी चल्छ संसारमा कम्युनिस्ट पार्टी चल्छ त्यसैले गर्दा हाम्रो अन्तिम इच्छा पनि पार्टी प्रयास गर्छौँ तिनले देशद्रोही भने पनि तिनले गद्दार भने पनि तिनले पटक पटक कारवाही गर्यो 3 चोटि त कारवाही गरिसक्यो नि त माधव नेपाललाई पटक पटक कारवाही गरे पनि साधारण संस्थाबाट निष्कासन गरे पनि हामी पार्टी एकताको पक्षमा लाग्छौँ त्यसो गर्दा पनि यदि भएन भने ओलीले जनताको पार्टी बनाउने निर्णय गर्यो भने पार्टी विभाजन हाम्रो बाध्यता हुन्छ अन्तिममा त बाध्य भएर ज्यान त जोगाउनु पऱ्यो नि अब अहिले महन्त ठाकुरले ज्यान जोगाउनु पऱ्यो निकालिदिएपछि के गर्नु घरबाट निकालिदिएपछि तपाईँ के गर्नुहुन्छ घरमा चाहिँ केपी ओली त 28 गते नै घरमा चाहिँ ताला साँचोसम्म लगाएर तिमीहरू अब हामीलाई चाहिँदैन भनेर त ताला लगाइदियो हो नि त जबसम्म उसले ताला खोल्दैन तपाईँले कसरी भित्र छिर्नुहुन्छ हामीले ताला खोल मात्रै भनेको छ अरू केही भनेको छ पदका कुरा सब बहाना हुन् माधव नेपालले अस्ति भन्दै थिए मलाई कुनै पद चाहिँदैन पद दिने भने अष्ट लक्ष्मीलाई देऊ के अरे झलनाथलाई देऊ भीम रावललाई देऊ मलाई कुनै पद चाहिँदैन म जुन पदमा छु त्यही भए मलाई उनले 3 विकल्प सारेका छन् ओलीजी कुनै विकल्प मान्नेवाला उनले भन्ने मात्रै हुन् आफू 3-3 वटा पदमा बस्ने अनि पदको लोभी भनेर माधव नेपाललाई देखेको बिचरा चाहिँ उपचार गरेर रोइराखेका झलनाथ खनालले तपाईँलाई भनौँ 8वां महाधिवेशनपछि 9वां महाधिवेशन झलनाथले म अध्यक्षमा उठ्छु भनेर उठ्या भए केपी ओली जित्दै जित्दैन झलनाथ जित्छ उनले के भन्यो भने म अब एकचोटि भएँ अब म अध्यक्षमा हुनु छैन मलाई अब प्रधानमन्त्री हुनु छैन त्यही बेला चाहिँ छोड्याउनु अनि तिनलाई चाहिँ पदका लोभी भनेर भनेको छ तिनलाई पदको लोभी भनेको छ अनि यसरी मान्छेलाई बदनाम गर्ने बेइज्जती गर्ने अनि आफूलाई कम्युनिस्ट भन्ने कसलाई भेद गरे काङ्ग्रेससँग चाहिँ उहाँ नेकपा हुँदाखेरि काङ्ग्रेसलाई चाहिँ अख्तियारको सदस्य नियुक्ति गरिदिने शेरबहादुरको मान्छेलाई उपस्थित नहुँदा पनि तर ती चाहिँ आफ्ना पार्टनरलाई चाहिँ माधव नेपाल झल्न के अरे प्रचण्डले भने कोही मान्छे नियुक्ति नगर्ने त्यो कस्तो ट्रेन यस्तो खालको प्रवृत्ति छ त्यस कारणले यो प्रवृत्तिका विरुद्धको लडाइँ भयो हामीले प्रश्न के हुनुपर्छ भने हामी एकताको पक्षमा छौँ एकता विरोधी हामी होइनौँ हामी नेकपा नै चाहन्थ्यौँ हामी त नेकपा नै एकीकृत भएको हेर्न चाहन्थ्यौँ ताकि भोलि फेरि चाहिँ सरकारमा जान सक्छौँ ओलीजीले भाषण गरे होइन यो त अब 20 वर्षको लागि एकता हो यो कहिल्यै टुट्दैन प्रचण्डजी जस्तो डाइनामिक नेता प्रचण्डलाई अध्यक्ष बनाइदिने को ओलीजी होइन कहाँ पुग्यो उहाँको ती कुरा सबै भस्म भयो एमाले बनाएर चलाउँछु अब तपाईँ कल्पना गर्नुहोस् अब ओलीजीले अब बहुमत ल्याउँछु 50 लाख भोट ल्याउँछु 2/3 ल्याउँछु भन्नुहुन्छ ल मान्नुहोस् तपाईँलाई ओलीजीको कुरा पत्याइदिनु यही 1 नम्बर क्षेत्र हिजो चाहिँ नि हाम्रो भोट कति आयो छिटो छाप गरे होइन 20,000 भोट आयो 22,000 आयो सूर्य छाप लडे होइन सूर्य हुने बित्तिकै चुनाव जित्ने हो र होइन काङ्ग्रेसको 24,000 भोट थियो पहिले उसले 24,000 अनि हाम्रो चाहिँ माओवादीसहित मिलाएर 20,000 भोट थियो 20,000 आयो होइन त एक्लै हामी चाहिँ माओवादीसहित मिलाएर लड्दा चुनाव जित्नु सिधैन अब माओवादी हटाइदिनु एक्काइसैले हार्यो अब माओवादी हटाइदिनुहोस् माओवादी त अलग भइ गइसक्यो माओवादी हटाउँदा कति कमसेकम 3,000 गयो
उनीहरूले 5,000 भन्छन्, हामीले 3,000 भने त्यो बेला 3,000 गयो, कतिमा झर्यो? 17 झर्यो, 19 झर्यो। अब माधव नेपाल टिम हटाइदिनुहोस्, के हुन्छ दशा? दशा के हुन्छ? अब भोलि अचुतजी र म चुनाव लडेँ, दशा के हुन्छ? मेरो अलग पार्टी भयो र मलाई टिकट लड भन्यो भने त म लड्छु त। अब के हुन्छ दशा भन्नुहोस् त? यो कोलिजन के हुन्छ, निजहरू के हुन्छ, अनि मैनालीजीले कति भोट ल्याउनुहुन्छ, मैले कति भोट ल्याउँछु, अनि चुनाव जित्छ सूर्य छापले? सूर्य छाप चाहिँ तपाईँको माओवादीसँग मिलेर तपाईँको दुई नम्बर प्रदेशमा पुरै लड्दाखेरि चाहिँ म 2 सिट जितेको, जम्मा 2 सिट प्रदेशभरिमा 2 सिट, एउटा चाहिँ तपाईँको रघुवीर महाशेठ, एउटा लीला शेठ, सबै हारेको। अब माओवादी पनि छोडेर एमालेको पनि विभाग लगाएर चुनाव जित्छ? यस्ता हावा कुरा गर्ने मान्छे नेता भएर पार्टी चल्छ, देश चल्छ? सत्य तथ्यमा आउनु पर्दैन, यथार्थमा आउनु पर्दैन। यहीँ म भन्छु, यदि साँच्चै हामी तयारी गरेर जाने हो भने त्यो सूर्य छापको भन्दा बढी भोट हामी ल्याइदिन्छ, 50 ल्याइदिन्छ। त्यस्तै पऱ्यो भने यहाँ चुनाव जित्न नि सक्छौँ, त्यस्तै भयो भने चुनाव जित्न सक्छौँ हामी। तपाईँले याद गर्नु, यदि चाहिँ च्यालेन्ज नै हुने हो भने यो क्षेत्रमा काङ्ग्रेस, एमाले, ओलीजीको एमाले, हाम्रो एमाले चुनाव लड्ने नै हामीले जित्ने सम्भावना हुन्छ। किनभने हाम्रो त थालमेल गरेर लड्छौँ नि, हामी माओवादीलाई मिलाउँछौँ, हामी उपेन्द्रलाई मिलाउँछौँ, हामी वैद्यलाई मिलाउँछौँ, हामी अर्कोलाई मिलाउँछौँ, त्यो सम्भावना छ हाम्रो। तर ओलीजीको सम्भावना त्यसो भने पार्टी फुटाकै बेस हुने छ, त्यस कारणले हामी यहाँ छौँ भनेर हामी त्यहाँ पार्टी फुटाउने तिर जाँदैन। क्लियर कुरा छ, हाम्रो स्पष्ट दिशा छ। हाम्रो दिशा के छ भने, नौ महाधिवेशनको नीति, कार्यक्रम र विधानलाई मानेर ओलीजी सचिएर आउनुपर्छ पार्टी एकताको पक्षमा छौँ। तर एकता भएन भने, कथम एकता भएन भने त्यो सम्भावना छ, त्यो सम्भावना मात्रै हो। तर हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो प्रयास, हाम्रो लगानी, हाम्रो लडाइँ भनेको एकताको नि, अझै पनि एकताको। त्यहाँदेखि यो साथीहरूले प्रष्ट भएर अगाडि बढ्नुपर्छ। यो विभाजन भनेको हाम्रो बाध्यता मात्रै हो, अन्तिम विकल्प हो। मर्न जाने त के गरेको त, मर्नुभन्दा त बोलाउनु नि, बाँच्नको निम्ति हामी एकता चाहन्छौँ। तर मर्नु पर्ने भयो भने मर्नभन्दा बौलाउनु निको भन्ने नेपाली भन्छ, बौलाउनुलाई हामी पार्टी खोल्न, तर हामी पार्टी खोल्न चाहँदैनौँ। यो प्यारो पार्टी एमाले छ नि, यसलाई जोगाउन चाहन्छ, जोगाउनुको निम्ति अहिलेसम्म बसेका हौँ। यो प्रष्ट तपाईँहरू हुनुहोस् भन्ने विश्वास चाहिँ, अहिले पार्टीमा आएको जनविचलनलाई रोक्नको निम्ति हामी अझ सङ्गठित हुनुपर्छ, अझ व्यवस्थित हुनुपर्छ। साथीहरूले भनिसक्नु भएको छ, हामी पालिकाहरूमा, वडाहरूमा क्रियाशील हुनुपर्छ र साथीहरूलाई यो विचारसँग चाहिँ जोडेर हामीले अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। र हाम्रो प्रयास भनेको एकताको निम्ति दबाब हो। अहिले हामी प्रस्ताव पास गर्छौँ, अझै पनि नेता सुध्रिनुपर्छ, पार्टी एकता हुनुपर्छ। हाम्रो अहिलेको प्रस्ताव त्यो, हाम्रो अहिलेको कार्यनीति यो, यो कार्यनीति र रणनीतिका साथ अगाडि बढौँ। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु, धन्यवाद।